हामीलाई धेरै ठाउँमा रोकिएको छ सयौं गाडीहरु यहाँ आउँदै थिए गाडीहरुलाई विराटनगरमै रोकियो कोशीमै रोकियो झापामै रोकियो अहिले चारपानीमा आन्दोलन भइरहेको छ आउने गाडी दिएका छैनन् धनकुटामा गाडी रोकिएको छ आज हतियार लिएर हिन्नेसँग सरकार सामना गर्न तयार हुन्छ तर आशीर्वाद दिने हातहरुमा ब्यानर र प्लेकार्ड बोकेर हिँड्दा यो सरकार डराउँछ काम छ अनि कर्फ्यु जारी गर्छ यो कर्फ्यु जारी गर्नु यो सरकारको लक्षरीपन हो यो हिन्दू धर्ममाथिको दमन हो मिडिया दर्शक महानुभावहरू भक्त सज्जन महानुभावहरू विभिन्न क्षेत्रबाट आउनुहुने हिन्दू धर्म अनुरागी सज्जन बृन्द हाम्रो रक्षा संविधानमा खिचान गरिएको वस्तुको निमित्त हो यो रक्षा गो रक्षा यो सरकार भोकायो यो सरकार भोकायो मरे बलिदान बाचे शरीरमा हिन्दू राष्ट्र जिन्दाबाद जिन्दाबाद गर कारबाही गर को हत्यारालाई कारबाही गर रक्षा गर रक्षा गर गौ माताको रक्षा गर रक्षा गर रक्षा गर विदर्भीहरु होसियार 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 विदर्भीहरु होसियार होसियार हत्यारालाई कारबाही गर कारबाही गर कारबाही गर हत्यारालाई कारबाही गर होसियार सम्मानमा आको सम्मानमा।